So welcome back to Unit 3. हम Social Media Marketing Master Class 2.0 को Unit 3 में जाऊँ. So अगाडिको हजुरहरुले बुझिरहनु भएको छ भन्ने मलाई लागिरहेछ. अनि हामीले objective अथवा goal of marketing को बारेमा डिस्कसन गर्यौँ. Building a social media marketing strategy को बारेमा कुरा गर्यौँ. आज developing and distribution of social media content को बारेमा डिस्कसन गर्दैछौँ हामी. So यो सबै कुराहरु चाहिँ मैले नो थ्योरिटिकल अथवा कतैबाट स्ट्यान्डर्ड फर्ममा अथवा सिस्टमेटिकली रूपमा अन्तबाट तानेर लिएर आएको होइन. यो चाहिँ मैले आफूले युज गर्ने प्रोसेसहरू डिस्क्राइब गरिरहेको जुन मैले आफूले आफ्नो लागि फर्मुलेट गरेको कुराहरू सेयर गर्दैछु यहाँबाट होइन. यसमा अब सबैजनाको आफ्नो तरिका हुनसक्छ. सो अब हामी अगाडि जाउँ. आज चाहिँ हामी डेभलपिङ एन्ड डिस्ट्रिब्युसन अफ सोसियल मिडिया कन्टेन्टको बारेमा कुरा गर्छौँ. सो अब कन्टेन्ट त डेभलप गर्ने कसरी गर्ने के कुराहरू हुनुपर्छ त्यसमा के इन्क्लुड हुनुपर्छ होइन. सबैभन्दा पहिला हामीलाई कन्टेन्ट बनाउन स्टार्ट गर्नुभन्दा पहिला कुन प्लेटफर्म चुज गर्ने त भनेर थाहा हुनु पऱ्यो. अर्को भनेको कल टु एक्सन. कस्तो प्लेटफर्म अनुसार कल टु एक्सन्सहरू डिफ्रेन्ट हुन्छ. कुन प्लेटफर्ममा कस्तो कल टु एक्सन युज गर्ने भन्ने कुराहरू हुन्छ. अनि हामीले सेयर गर्न खोजेको हामीलाई हाम्रो अब्जेक्टिभ र हाम्रो गोल क्लियर भए पछाडि के कुन मेसेज कस्तो मेसेज करेक्ट मेसेज सेयर गर्ने हो भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ. अर्को अप्रुभल विथ क्लाइन्ट्स. क्लाइन्टसँग अप्रुभल एकदमै लिन जरुरत छ होइन. हामी एकदमै धेरैजनाहरूले गर्ने मिस्टेक के हो भने आफूले कन्टेन्ट बनाउनुहुन्छ आफ्नो सुरुमा अपलोड गरिदिनुहुन्छ. क्लाइन्ट्सहरूको अप्रुभल धेरैजनाले लिनुहुन्न. धेरैजनाले सुरु सुरुमा चाहिँ पछि उहाँहरूले नै फेस गर्नुहुन्छ अनि त्यस पछाडि लिन थाल्नुहुन्छ. यो एकदम क्रिटिकल इस्यु हो अहिले केसमा. अर्को भनेको युज अफ थर्ड पार्टी इन्फ्लुएन्सर्स. सो यो थर्ड पार्टी इन्फ्लुएन्सर्सहरूको केसमा चाहिँ हामी थर्ड पार्टी कम्पनीहरूसँग कम्पनीहरूको कोलाबरेसन्सहरूदेखि लिएर गएर यस्तो यस्तो कुरामा डिस्कसन गर्छौँ है त. सो अब हामी राइट प्लेटफर्मबाट स्टार्ट गर्छौँ इन आवर युनिट 3.1 मा. आई विल सी यु इन नेक्स्ट भिडियो.